हुड्के नाच नेपालको पश्चिमी भेगमा प्रचलित नाच हो। यो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको लोकप्रिय नाच मध्ये एक पर्दछ। हुड्क्यौली नाच हुड्काको तालमा छमछम्ती नाच्ने गरिन्छ। पश्चिम नेपालको चर्चित देउडा भाकामा गाइने हुड्क्यौली गीतमा पौराणिक कथा, राजा महाराजा गाथाहरूको वर्णन, पुराना लडाईँका कथाहरू पनि समावेश गरिएको हुन्छ। यसलाई स्थानीय भाषामा कर्खा अथवा भारत भनिन्छ। विवाह, व्रतबन्धन, पास्नी अथवा अन्य शुभ कार्यमा समेत यो नाच नाच्ने गरिन्छ। हुडको डमरू जस्तै एक हातले समातेर बजाउन मिल्ने बाजा हो। यो नाच नाच्नेले टाउकोमा सेतो कपडा, सेतो फेटा कपडा बाँधेको हुन्छ भने सेतो नै पहिरन लगाएको हुन्छ र रातो कपडा छट्के पारेर कम्मरमा बाँधेको हुन्छ। पराय बिरगाथा गाइने यस नाचमा ताण्डव नृत्यमा एकजनाले गाउने र अरूले साथ दिने गर्दछन्। नाच्नेलाई हुड्के भनिन्छ भने स्वरमा साथ दिनेहरूलाई सोरे भनिन्छ। यो नाचलाई भारतको उत्तराखण्डमा लोकप्रिय नाचको रूपमा लिने गरिएको छ। उत्तराखण्डमा हुड्के नाचलाई छलिया नाच पनि भनिन्छ। हुड्क्यौली पश्चिम, मध्यपश्चिम र सुदूरपश्चिम नेपालमा प्रचलित नाच्ने र गाउने लोकनृत्य एवं गीत हो। यो देउडा बिदाको लोकगीत पनि हो। यसमा माया प्रीति, राजनीतिक एवं समसामयिक विषय वस्तुमा रही सवाल जवाब गर्ने गरिन्छ। यसको सुरुवातीमा आएका सबै दर्शकलाई गीतबाट सम्मान गरिन्छ। यो नाच परियार थरमा कायम रहेको छ। यसलाई विशेष गरी हुड्के नाचले नाम दिने गरिन्छ। विवाह, उत्सव, विभिन्न सांस्कृतिक तथा राजनीतिक कार्यक्रममा पनि हुड्क्यौली नाच नाच्ने गरिन्छ। भारतको कुमाऊं गढवाल हुँदै पश्चिम नेपालसम्म आएको हुड्क्यौली नाच अहिले भारतको राजस्थानमा पनि नाच्ने गरिन्छ।